Namaste. I'm a kalakar and a singer, Bobby Roza Dhakal. I'll be a kumaripati, Puna Chandi Bosu. I'm going to go to सबै जनाको हेयर फल भइरहेको थियो त्यो अवस्थामा मेरो पनि हेयर फल भइरहेको थियो मैले जानेको चिनेको ठाउँमा दिदीको पार्लरमा गएर सोधाखेरि चाहिँ तिमीले हुन्छ ट्रिटमेन्ट गर्नु यताउति भन्दाखेरि अनि पछि ट्रिटमेन्ट पनि गरेको थिएँ ट्रिटमेन्ट गरिसकेपछि चाहिँ पछि मेरो अरु साथीहरूले चाहिँ अहिलेको टाइममा ट्रिटमेन्ट मात्र हैन केराटिन पनि गर्नुपर्छ अलिकति तिम्रो लुक्स अनुसार भनेर सल्लाह दिएको थियो मेरो केही साथीहरूले त्यो केराटिनले गर्दा पनि सायद नसोचेको भन्दा बडी एकदमै कपाल झर्यो Shooting को time मजान दा हैरी तो आप जसरी कपाल रहो इसरी बाँध दा हैरी तो अब मैं बेहतर को यो तालु ने देखी दा हैरी जाएँ माँ एकदम ही निराश एकदम ही kind of एकदम depression है इस तो बाहे को थे क्या लाख से कि माला ये ना यो कुने dengue पने ना केबे ना यो शायद माला कीने के something big disease क्या एकदम ही ठुले disease है वो कि cancer है वो कि पानी feel बाहे माला हेयर स्किन सम्बन्धी स्पेसलिस्ट डाक्टरकोमा पनि गए हरेक चेक गर्नुपर्छ कपालको लागि हरेक अब धेरै एक्सट्रिम खर्च चाहिँ धेरै थियो सबैजनाले विक लगाऊ पनि भन्थ्यो अनि विक चाहिँ मैले लगाइरहेको थिएन के जुरो चाहिँ युज गरिरहेको थिएँ कपाल हेरेर ऐना हेर्दै हेर्दै यति कपाल यति निस्किन्थ्यो होइन मेरो साथीको थ्रुबाट त्यहाँ दाइहरूको थ्रुबाट चाहिँ यचुमा गएँ यचुमा गइसकेपछि त्यसपछि चाहिँ अनि मेरो अलिकति सास अलिकति लामो सास फेरि कि अब चाहिँ केही हुन्छ कि पुलि बिस्तारै बिस्तारै एक महिना दुई महिना तिन महिना रेगुलरली हप्तामा तिन दिन ओइल मसाज गरेर चाहिँ उहाँले भनेअनुसार स्याम्पल युज गरेर त्यसपछि चाहिँ रिजल्ट एकदम राम्रो आयो अझै दुई महिनापछि अझ मजाले आयो मेरो कपाल कपाल आएपछि त लाइफ इज ब्युटिफुल यता गर्दा उता जाँदा कसैको अगाडि फेस हुँदा पनि रमाइलो लाग्ने र आफ्नो कपाल अरूले हेर्दाखेरि के भयो कपाल के भयो तिम्रो त कपाल कसरी आयो यसरी भनेर सोद्धाखेरि यस्तो यस्तो हो अनि यस्तो कपाल यस्तो भयो तपाईँहरू पनि यहाँ जानु राम्रो हुन्छ भने म चाहिँ रिकमेन्ड गरिदिइरहन्छु यो चुको तेलबाट चाहिँ मलाई यसरी कपाल जुन यसरी मेरो राम्रोसँग ग्रो भयो त्यसको लागि तपाईँहरूको कारणले गर्दा नै भएको हो अनि थ्याङ्क यू सो मच अनि अरू तपाईँहरूको यचु हेयर ओइल चाहिँ अझ पनि धेरै सबै वर्ल्ड वाइड जाओस् नेपालमा मात्र होइन सबैतिर जाओस् भन्न चाहन्छु